प्रसिद्ध धार्मिक पर्यटकीय स्थल सुनसरीको धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा पर्ने विष्णु पादुकामा पुग्ने बाटो अझै पनि कालो पत्रे हुन सकेको छैन। धरानबाट करिब 9 किलोमिटर उत्तर पश्चिममा रहेको यो मन्दिरमा प्रत्येक वर्षको पौष शुक्ल औंसीका दिन आफ्ना पितृहरूलाई पिण्ड तर्पणका लागि लाखौंको संख्यामा हिन्दू धर्मावलम्बीहरू यहाँ आउने गर्दछन्। यहाँ श्राद्ध गरेपछि भारतको काशी र गया गएर श्राद्ध गर्नु नपर्ने जनविश्वास छ। त्यहाँसम्म पुग्ने बाटो कालोपत्रे हुन नसक्दा विष्णु पादुका पुग्ने बाटो जीर्ण हुँदा सर्वसाधारणले शास्ति भोग्दै आउनु परेको छ। एक रिपोर्ट। धरान उपमहानगरपालिकामा गाभिनु भन्दा अगाडि विष्णु पादुका गाविस रहेको थियो। विक्रम सम्मत 2071 मंगिर 26 गते नेपाल सरकारको निर्णय अनुसार छुट्टै विष्णु पादुका गाविसलाई धरान उपमहानगरपालिकामा गाभिएपछि वडा नम्बर 20 बनेको हो। उपमहानगरपालिकामा गाविस सक्दा पनि सडकको अवस्था जस्ताको तस्तै रहेको छ। धरान 11 मंगलबारेदेखि विष्णु पादुका भन्ज्याङसम्मको 7 किलोमिटर बाटो र मंगलबारे विष्णु पादुका तथा भन्ज्याङ चाँदी भन्ज्याङसम्मको 23 किलोमिटर सडकको स्तर उन्नति मात्र भएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 20 वडा अध्यक्ष पदमबहादुर लिम्बुले सडक सञ्जाल नपुगेकै कारण विष्णु पादुका भन्ज्याङ अथवा वडासम्म मात्र कालोपत्रे गर्न सकिए धेरै सहज हुने बताउनुभयो। बाटो अप्ठ्यारो छ, कर्मचारीहरू आउनु राम्रो कर्मचारी मान्दैन, राम्रो कर्मचारीहरू चाहिँ यताउतिर तल्सिरै अनि अप्ठ्यारो परेकोहरू आउनुहुन्छ, अनि कोही कोही बेला आउने कोही बेला नआउने, होइन यस्तो समस्याबाट जेलिएको एउटा हाम्रो 20 नम्बर वार्ड, यसको लागि चाहिँ सबै मिलेर होइन सबै मिलेर राम्रो कर्म गर्न सकौँ, बाटो घाटोलाई पनि अलिकति छिटो छरिटो गरेर यो सम भन्ज्याङसम्म अथवा वडासम्म ल्याउनु पाइयो भने पनि धेरै निकै उपलब्धि हुन्छ। हुन त नेपाल सरकारको मन्त्री परिषदको निर्णयले विष्णु पादुकालाई पर्यटन गाउँ छनौट गरेको थियो, तर यस ठाउँको विकास भने हुन सकेको छैन। विष्णु पादुका मन्दिर व्यवस्थापन समितिका अध्यक्ष राजकुमार निरौलाले विगतमा सर्दु खोलामा पुल नहुँदा अहिलेको भन्दा धेरै समस्या भएको बताउँदै पुलले केही सहज भए पनि मन्दिरसम्म पुग्ने बाटो अझै कालोपत्रे बन्न नसक्दा मन्दिरमा आउने भक्तजनहरूलाई अझै समस्या भएको बताउनुभयो। सबभन्दा बेसी चाहिँ अब बाटोको समस्या छ। बल्ल बल्ल भन्दा भन्दा हाम्रो मातृकाजीले चाहिँ एउटा पहल गरिदिएर त्यो सर्दु खोलामा चाहिँ हामीले एउटा पुल हाल्नु सफल भयौँ र यो बाटोलाई चाहिँ पिच गरिदिनुलाई अब धेरै गभर्मेन्टहरूलाई पनि धेरैचोटि हामीले भनिसक्यौँ, गर्दा गर्दा पनि यो धेरै नै लामो भइसक्यो, धेरै असुविधा छ बाटोको। अनि मेन चाहिँ त्यो चिन्ने डाँडा र विष्णु पादुका जोड्ने चाहिँ कहीँबाट पैसा नभएपछि हामीले मन्दिरकै पैसा लगाएर चाहिँ त्यो बाटो जोडिदिएको हो। अब त्यो पनि यसो पिच गरिदिएर सबैतिर राम्रो भएर धरानको गऱ्यो भने धरानको पर्यटन विकासको लागि धार्मिक विकास धेरै नै राम्रो हुन्थ्यो भन्ने आश गर्दै सबैलाई यो सम्बन्धित निकायहरूले सबैले यसो हेरेर यसलाई चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने आशा गर्दछौँ हामी मन्दिर व्यवस्थापन तर्फबाट। सडक सञ्जाल जोड्ने काम भए पनि गुणस्तरीय बाटोको लागि धरान उपमहानगरपालिकाले सम्बन्धित पक्षसँग पहल गरिरहेको धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेघाले बताउनुभयो। यो माछाभाँडा उकालोको कालोपत्रे बाटोहरू चाहिँ सुरुवात गरेको छ, विशेष गरेर सङ्घीय सरकार प्रदेश सरकारको विशेष अनुदान विशेष सहयोगमा चाहिँ निर्माण भइरहेका छन्। अब नगरपालिकाले पनि त्यहाँ अलिकति हामीले थप प्रोजेक्ट हामीले लन्च गरेर जोडेर अगाडि बढाउने क्रम जारी छ। अहिले पछिल्लो समय हामीले के सोचिरहेको छौँ भन्दाखेरि यो बाटोलाई चाहिँ हामी सहरी पूर्वाधार मन्त्रालय अन्तर्गत माथि सङ्घीय सरकारकै एउटा प्रोजेक्टमा लाएर बहुवर्षीय आयोजनामा ठेक्का लाएर यसलाई चाहिँ नि अगाडि बढाउने भनेर हामीले तयारी गरेका छौँ, होइन। अब हामीले प्रदेशहरूसँग दुई ठाउँ हामीले निवेदन चाहिँ पठाएका छौँ, प्रक्रिया अगाडि बढाएका छौँ र त्यो अवस्था नभएमा पनि हामीले नगर सरकारकै बजेटबाट बहुवर्षीय आयोजनामा लाएर ठेक्का लाएर यो कालोपत्रेबाट चाहिँ हामी स्कुल डाँडासम्म पुर्याउने हामीले सोचेका छौँ, त्यसलाई तयारी गरेका छौँ। विष्णु पादुकाको मन्दिर ऐतिहासिक मन्दिर त छँदैछ, यहाँ अन्य कुराले पनि पर्यटकीय स्थलहरूको रूपमा विकास गर्न सकिने धेरै आधारहरू रहेका छन्। विष्णु पादुकाको माछा मारामा भूपू गोर्खा सैनिक परिवारहरूले बनाएको गोर्खा स्मृति पार्क, चाँदी बजार, सुलीकोट, चिन्डे डाँडा लगायतका रमणीय स्थल रहेका छन्। यसको विकासमा सरकारको चासो नहुँदा विष्णु पादुका गाविसबाट
उपमहानगरपालिका हुँदासम्म सोचे जस्तो विकास हुन सकेको छैन। केही समय अगाडि धरान एक्सपोको समापन कार्यक्रममा सहभागी हुन नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती धरान आउने क्रममा विष्णु पादुकाको विकासको विषयमा उहाँले विष्णु पादुका बरहा क्षेत्र र खोटाङको हलेसी जोड्न आवश्यक रहेको बताउँदै यस सम्बन्धमा सरकारवालासँग बुझ्ने काम गर्ने बताउनुभयो। स्थल पर्यटन स्थल हाम्रो सांस्कृतिक थलोहरूलाई एउटा सर्किल बनाएर जोड्नुपर्छ। विष्णु पादुका 12 क्षेत्रलाई हामीले जोड्नुपर्छ, त्यसै हलेसी जोड्नुपर्छ। मैले भनेको छु अहिले नै केबुलकार भन्ने त सरकारको आफ्नै लगानीको योजना त छैन। मैले रिब्रान्डिङ मात्रै गर्न चाहेको छु, अब पर्यटन क्षेत्रमा रिब्रान्डिङ धरानलाई एउटा केन्द्र बनाउनुपर्छ भनेको छु। यो आधारमा हामी सबै सरकारहरू पर्छ, हामी जनता छ, त्यसलाई सानो तिनो कुराहरूलाई जोडेर एउटा सर्किट बनाउनु मैले भनिरहेको छु, जो चाहिँ धरानको भानुचोकबाट छुटेको गाडी कतिखेर विष्णु पादुका पुग्छ, कतिखेर विष्णु पादुकादेखि छुटेर भारत क्षेत्र पुग्छ, कतिखेर रामदुनी पुग्छ, कतिखेर बुढा सुब्बाई पुग्छ, र कतिखेर भेरेटार पुग्छ र स्ट्यान्ड हुन्छ। त्यहाँ चाहिँ हाम्रो के त्यो बसमा चाहिँ हाम्रो यात्रा के बनाउन सक्छौँ, के देखाउन सक्छौँ, सरकारवाला निकायसँग छिटोभन्दा छिटो गर्नको निम्ति म ताकेता गर्छु। मैले यहाँ डिजीहरूलाई पनि बोलाएको छु। यो क्षेत्र धरान उपमहानगरपालिकाको कृषि पकेट क्षेत्र पनि हो। यहाँ अदुवा, बेसार तथा अम्रिसोको खेती हुने गरेको छ, तर सडकको अवस्था भने विगतमा गाविस हुँदा जस्तो थियो त्यो भन्दा फरक छैन। उपमहानगर बनेपछि सर्दुमा एउटा पक्की पुल निर्माण बाहेक अरू काम हुन सकेको छैन। यस्ता धार्मिक पर्यटकीय क्षेत्र कृषि क्षेत्रको विकास गरेर अगाडि बढे मात्र नेपालमा अधिक पर्यटन भित्र्याउन सकिन्छ, नत्र भने पर्यटन प्रवर्धनको नारामै सीमित हुने कुरा पक्का रहेको छ। हिमशिखर टेलिभिजनका लागि गोविन्द बस्नेत, धरान।